सबैभन्दा पहिला शिवपुरी को समृद्धि को आधार भन्नुहोस् या शिवपुरी को अरु कुनै पनि कुरा गर्नुहुन्छ भने पहिला त्यो स्वास्थ्यसँग जोडिन्छ भन्ने यो मेरो र म लगायत मेरो टिमको अवधारणा। यसै अनुरूप हामीले गएको असोजको 28-29 गते झन्नै झन्नै 32 जना विशेषज्ञ प्राध्यापक सह प्राध्यापक डाक्टर साहबहरूको टिम लिएर आएर झन्नै झन्नै 1400 जनाको हामीले उपचार गऱ्यौँ। त्यो उपचार गर्दै गर्दा आँखाका समस्या भएका हाम्रा बिरामीहरू अधिक रूपमा देखा पर्नु, 200 जनाभन्दा बढी आँखाका बिरामीहरूको आँखाको समस्या देखियो, त्यसमा 96 जनाको मोतियाबिन्दुको अपरेसन गर्नुपर्ने अवस्थाको सिर्जना। त्यस पछाडि हामीले अस्ति पुसको 3-6 गतेसम्म गाउँपालिकाकै प्राङ्गणमा बिपी कोरेला लाइन्स अध्ययन केन्द्रको सह प्राध्यापक ज्योति बाबा श्रेष्ठको टिम लिएर आएर त्यहीँ अपरेसन गऱ्यौँ। तर केही साथीहरूले त्योभन्दा अगाडि हाम्रो यहाँको यो पर्ची देखाएर गएर फ्री अपरेसन गरिसक्नु भएको छ, बाँकी 45 जनाको त्यहाँ अपरेसन। अब त्यो अपरेसन कस्तो भयो एउटा म तपाईँहरूलाई सुनाउन चाहन्छु। यहाँ एकजना हाम्रो वडा नम्बर 2 निवासी छापको नागरिक हुनुहुँदो रहेछ, गएको आषाढदेखि दुइटै आँखा उहाँको बन्द भएको छ मोतियाबिन्दुबाट। एक दिन एउटा आँखाको अपरेसन गऱ्यौँ, दोस्रो दिन अर्को आँखाको अपरेसन गऱ्यौँ, उहाँले तेस्रो दिन जब पट्टी खोलेर कालो चस्मा लगाइदिन म जाँदै थिएँ चुनावमा भोट माग्न आउनु भएको थियो मैले अहिले चिने भन्नुभयो। त्यो शिवपुरी गाउँपालिकाको टिमका लागि भन् त्योभन्दा खुसीको दिनहरू केही हुन सक्दैन। र अर्को कुरो, यो स्थानीय सरकार हो, जस्तै हाम्रो अघि कार्की सरले भन्नुभयो गाविस त गाविस चाहिँ होइन, गाविस भने एउटा वडामा परिणत भइसकेको छ। त्यो हुनाले स्थानीय सरकारले यो शिव यो गाउँपालिकाभरिमा जुन बसोबास गर्ने जुन नागरिकहरूको लागि चाहिँ हामीले के कस्तो तरिकाले जुन सेवा उपभोग गराउन सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले नीति तथा कार्यक्रममा पनि यो स्वास्थ्य सबभन्दा पहिलो नम्बरमा नै परेको छ। र अर्को कुरो, अध्यक्षसँग जुन वृद्ध वृद्धा कार्यक्रम र उपाध्यक्षसँग मातृ शिशु कार्यक्रम भन्ने हामीले चलाइरहेका छौँ, त्यो हुनाले अझ यसलाई चाहिँ बल दिनको लागि एउटा जुन सहज बनाउनको लागि जो अहिले दोस्रो भगवान् जन्मको भगवान् चाहिँ बाबा मम्मी हुनुहुन्छ भने त्यस पछाडि अब त्यसलाई हुर्काउनदेखि बढाउनदेखि र अहिलेसम्म पनि अब भनौँ न हाम्रो जन्मदेखि मृत्युसम्म पनि चाहिँ एउटा जुन स्याहार गरिराख्नुपर्ने विभिन्न विषयमा विभिन्न जुन विधामा चाहिँ हेरिराख्नुपर्ने जो अब प्राविधिक जो डाक्टर साहबहरू विशेषज्ञज्यूहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ अब पक्कै पनि अब उहाँहरूको सेवा जुन उहाँहरूको विशेषज्ञतालाई चाहिँ यहाँको स्थानीयले एकदम चाहिँ भरपूर जन उपभोग गर्नुहुनेछ भन्ने जुन भनाइहरू राख्दै म बिदा हुन्छु। आज खुसी पनि लागेको छ, एकदम गर्वले म अलि हर्षित पनि छु, किन भन्दा आज यो चिसोको ठाउँ बेलामा पनि जुन मैले यहाँहरूको नाम लिएँ यहाँहरूले एउटा चाहिँ सामाजिक भावनाले एउटा हस्पिटलले पनि हामीलाई सहकार्य गर्दै त्यसपछि यहाँहरूले जुन किसिमको एउटा चाहिँ हामीलाई यो ठाउँको नागरिकलाई एउटा सेवाको भावनाले आइरहनु भएको छ, त्यस अर्थमा पनि म यहाँहरूलाई सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई पुनः यो शिवपुरीको नागरिकको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै अब यहाँ धेरै सुनाउनु पर्ने कुराहरू केही छैन, साँच्चै हामीले अब धेरै चाहिँ डाक्टर साहबहरू यहाँ हुनुभएको हुनाले धेरै सहयोगी हाम्रो संस्थाका चाहिँ सेवाका भावनाले आइरहनु भएको आदरणीय व्यक्तित्व हुनुभएको हुनाले मैले उहाँहरूलाई के भने कहिलेकाहीँ अब एउटा डक्टर साहबहरूलाई चाहिँ बढी मैले के चाहिँ भन्न चाहेँ भने कम्तीमा पनि यो हामीले चाहिँ अलिकति त्यो डक्टरहरूको चाहिँ एउटा चाहिँ मेन चाहिँ त्यो चाहिँ व्यवहारले पनि मान्छेको चाहिँ रोगलाई अलिकति केही न केही नियन्त्रण गर्नेछ। वडा नम्बर 6 वडा वासीहरूको लागि स्वास्थ्यलाई ध्यानमा राखेर हामीले प्रत्येक महिना गाउँघर क्लिनिक 10 सञ्चालन गर्दै आएको छौँ। त्यसै गरी अहिले पनि यो स्वास्थ्य ग्रिन सिटी हस्पिटलको सहकार्यमा र लायन्स क्लब अफ स्विट होम लायन्स क्लब अफ कर्मालयले यो सबै व्यवस्थापन गरिदिएको हुनाले हामीले यो स्वास्थ्यको लागि जनताको हितलाई आज र भोलि भएको हुनाले सबै रोग स्त्री रोग विशेषज्ञबाट दन्त विशेषज्ञबाट हाडजोग्ने विशेषज्ञ लगायतका सबै
जाँचको परीक्षण गरिएको छ। सबैलाई आज पनि भोलि आउनको लागि सबैलाई विनम्र अनुरोध गरेर स्वास्थ्यको समयको सदुपयोग गरिदिनु होला सबैलाई।